परमेश्वरलाई धन्यवाद होस् सबै कुराका लागि। यो असल समय फेरि पनि तपाईको जीवनमा परमेश्वरको वचनबाट आशिष बोल्नको निम्ति म छु र मेरो विश्वास छ यस सेवकाईबाट निस्केका परमेश्वरको वचनले तपाईको जीवनमा, तपाईको परिवारमा, आत्मिक जीवनमा अनि आर्थिक कुरोमा पनि, सम्बन्धको कुराहरुमा पनि ईश्वरीय अनुग्रह र आशिष आइरहेको छ भन्ने मेरो विश्वास छ र प्रभुलाई धन्यवाद होस् सबै कुराहरुका निम्ति। प्रियजन, आज हामी एउटा विशेष विषयलाई हेरौं, नजरअन्दाज गरिएका तर एउटा महत्त्वपूर्ण विषय। धेरैपल्ट हामी यस्ता विषयहरूलाई त्यति गहिरोसँग ध्यान दिदैनौं, त्यति प्राथमिकतामा राख्दैनौं, तर यस्ता विषयहरू नै हाम्रो जीवनका प्रमुख कुराहरू हुन्छन्, सानो सानो कुराहरू जो अत्यन्तै आवश्यक हुन्छन्। त्यही विषयलाई हेरौं। हामी सोच्ने गर्छौं परमेश्वरको इच्छा हाम्रो जीवनमा के होला, परमेश्वर हाम्रो जीवनबाट के चाहनुहुन्छ होला। वास्तवमा परमेश्वरको इच्छा चाहिँ के छ मान्छेको जीवनमा? एउटा प्रभु येशूलाई विश्वास गरेर परमेश्वरको छोराछोरी भइसकेको ख्रीष्टका परिवारहरू भन्ने हो भने विश्वासीहरू, ईसाईहरूमा परमेश्वरको वास्तविक इच्छा चाहिँ के होला? परमेश्वर अब के चाहनुहुन्छ? धेरैपल्ट हामी यो विषयमा आफआफ्नै तर्कहरू, आफआफ्नै बुद्धिका कुराहरू, आफआफ्नै विश्लेषण गर्छौं, तर बाइबलले के बताउँछ? ख्रीष्ट येशूमा परमेश्वरको इच्छा तपाईं र मेरो जीवनमा वास्तविकतामा के छ? यो विषयलाई हामी हेर्नेछौं र यो विषय हेर्दै गर्दा मेरो विश्वास छ परमेश्वरको इच्छा जस्तो छ हाम्रो जीवनमा त्यो पूरा हुनेछ। प्रभुलाई धन्यवाद होस् सबै कुरोको लागि। पहिलो थेसलोनिकी 5 को 16, 17 र 18 बाट हामी प्रभुको वचनलाई हेर्नेछौं। यहाँ लेखिएको छ पहिलो थेसलोनिकी 5 को 16, 17 र 18 मा। 16 मा लेखिएको छ सधैं आनन्दित रहो। 17 मा छ निरन्तर प्रार्थना गरिरहो। अनि 18 मा सबै परिस्थितिमा धन्यवाद देऊ। फेरि पनि सधैं आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। किनकि ख्रीष्ट येशूमा परमेश्वरको इच्छा नै हाम्रो निम्ति यही हो। अब वचनले या पावलले हामीलाई के बताउँदैछन् भने तिमीहरू सधैं आनन्दित रहो, तिमीहरू निरन्तर प्रार्थना गर्ने मानिसहरू हो, अनि सबै कुरोको लागि परमेश्वरलाई सधैं धन्यवाद दिने मानिसहरू। पावलले हामीलाई के सिकाउनुहुन्छ भने तिमीहरू ख्रीष्टमा आनन्दित रहो, प्रार्थना गर अनि धन्यवाद देऊ। यो तीनवटा कुरा हाम्रो जीवनको व्यवहारिक कुरा हो प्रियजन। यो हेर्दा र सुन्दामा नर्मल कुरा जस्तै लाग्छ हामीलाई धेरैपल्ट, तर यो यति व्यवहारिक कुरा छ कि जसले साँच्चै नै परमेश्वरको इच्छा हाम्रो जीवनमा पूरा हुनको निम्ति मद्दत गर्छ। आउनुहोस् हामी यसलाई अझै अगाडि हेर्नेछौँ मजासँगले। अब प्रभुको वचनले भन्छ तिमीहरू आनन्दित रहो। कसरी आनन्दित रहन सक्छौँ हामी यो विषयलाई हेरौँ। अब आनन्दित रहो मात्रै भनेर अब भएन। आनन्दित रहनको लागि कसरी आनन्दित रहन सक्छ त्यो पनि हामीले जान्न जरुरी छ। त्यसको निम्ति तपाईँ र म यसकारण आनन्दित रहन सक्छौँ। आनन्दित रहने सबैभन्दा प्रमुख सूत्र, प्रमुख तरिका नै के हो भने ख्रीष्टको प्रेमलाई सम्झेर। कुनै पनि एउटा विश्वासी, कुनै पनि एउटा परमेश्वरको जन तब आनन्दित रहन सक्छ जब उसले ख्रीष्ट येशूको प्रेमलाई सम्झन्छ। त्यहीकारण हामीले आनन्दित रहनको लागि कहिलेकाहीँ कारण हुँदैन, कहिलेकाहीँ त्यो वातावरण तयार हुँदैन, कहिलेकाहीँ हामी अर्कै परिस्थितिमा हुन्छौँ, निराश अथवा चिन्ता अथवा विभिन्न परिस्थिति र सञ्जालले घेरिरहेको बेलामा पनि हामी कसरी आनन्दित रहने? वचनले भन्छ तिमीहरू आनन्दित रहो। बारम्बार वचनको विभिन्न पदहरूमा, विभिन्न खण्डहरूमा लेखिएका छन् तिमीहरू आनन्दित रहो। तसर्थ आनन्दित चाहिँ कसरी रहने भने यी सबै परिस्थिति र समस्याको बीचमा पनि मान्छे तब मात्रै आनन्दित रहन सक्छ जब उसले ख्रीष्ट येशूको प्रेमलाई अनुभव गर्दछ, ख्रीष्ट येशूको प्रेमलाई सम्झना गर्दछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यही प्रेम हो प्रिय, जुन प्रेमले तपाईं र मलाई बचायो। यद्यपि तपाईं र मलाई सानोतिनो दुःख पर्ला, कष्ट पर्ला, टेन्सन होला,
अशान्ति होला, के होला, कसो होला संसारमा भइन्जेलसम्म, जबसम्म तपाईँ र मेरो यो पैतालाले धुलो टेक्छ तबसम्म यो सांसारिक तौर तरिकामा हामी चल्ने भएको कारणले, सांसारिक तौर तरिकाले हामीलाई छुने भएको कारणले यो विभिन्न समस्याहरू हाम्रो जीवनमा देखा पर्न आउन सक्छन्। तसर्थ त्यो सबै समस्याको बिचमा पनि वचनले भन्छ तिमीहरू आनन्दित रहो। अनि त्यो आनन्दित हुनका लागि मात्रै एउटा तरिका छ कि हामीले ख्रीष्ट येशूको प्रेमलाई सम्झ्यौँ भने मात्रै एउटा विश्वासी, एउटा मान्छे, एउटा प्रभुको जन चाहिँ आनन्दित हुन सक्छ। किनभने हामीले आफूले आफूलाई हेऱ्यौँ र हाम्रा सम्पूर्ण कर्म र कार्यलाई हेऱ्यौँ भने हामी त्यति धेरै आनन्दित हुन सक्दैनौँ। तर ख्रीष्टको प्रेमलाई सम्झिने हो, त्यो प्रेमलाई सम्झिने हो जुन प्रेमले तपाईँ र मलाई मुक्ति दियो, जुन प्रेमले तपाईँ र मेरा अनगिन्ती पापहरूलाई धुयो, त्यो प्रेमलाई सम्झिने हो जुन प्रेमले हामीलाई नरकको आगोबाट बचाएर ल्यायो। यद्यपि अलिअलि दुःख र पीडा संसारमा भोग्दै होला, तर त्यो अनन्त आगो, अनन्त दण्ड, अनन्त यातना र वेदनाबाट चाहिँ त्यो ख्रीष्टको प्रेमले हामीलाई छुटकारा दिएको कारणले गर्दा यी सानोतिनो समस्याको बिचमा पनि र हर समय र निरन्तर आनन्दित रहने प्रयास गर्ने हो हामीले प्रिय। यो महामारी, अनिकाल आदि इत्यादिको विभिन्न समयहरूको बिचमा पनि यदि हामी त्यही कुरालाई ज्यादा फोकस गरेर हेर्छौँ भने हामी आनन्दित हुन सक्दैनौँ। तर ख्रीष्टको प्रेमलाई याद गर्छौँ अनि ख्रीष्टको प्रेमलाई सम्झन थाल्छौँ भने हामी कति धेरै आनन्दित हुन सक्छौँ। किनभने सानोतिनो कष्टले छुँदै गर्ला, तर अनन्त कष्ट र नरकको आगोबाट ख्रीष्ट येशूको प्रेमले हामीलाई धर्मी बनाएर त्यस पीडा र अनन्त अग्निबाट छुटाएको छ। त्यही कारण यहाँ लेखिएको छ सधैँ आनन्दित रहो। एउटा मान्छे सधैँ आनन्दित रहन तब मात्रै सक्छ जब उसले ख्रीष्ट येशूको प्रेमलाई सम्झना गर्न थाल्छ, ख्रीष्ट येशूको प्रेमलाई उसले याद गर्न थाल्छ, तब आनन्दित हुन सक्छ। मेरो उत्साह यही छ तपाईलाई, मेरो प्रार्थना यही छ तपाईको निम्ति कि जब जीवनका सबै परिस्थितिहरू तपाईको अगाडि देखा पर्छन्, चाहे कुनै पनि परिस्थिति किन नहोस्, तपाईँ आनन्दित रहनुहोस् र त्यसको निम्ति ख्रीष्टको प्रेमलाई सम्झनुहोस् जुन प्रेमले नरकको आगोबाट छुटायो प्रिय। यद्यपि तपाईको घरमा अभाव होला, काम नभएको होला, रुपियाँ पैसा नहोला, सम्बन्धहरूमा समस्या हुँदै होला, तर त्यो प्रेम जुन प्रेमले नरकको आगोबाट छुटायो हामीलाई र स्वर्ग र अनन्त जीवन दियो, त्यो प्रेमलाई सम्झेर आनन्दित रहन सक्छौँ हामी। मेरो उत्साह, मेरो प्रार्थना यही छ, हामी ख्रीष्टको प्रेमलाई सम्झेर मात्रै आनन्दित हुन सक्छौँ। त्यही कारण पावलले भन्छन् तिमीहरू सधैँ आनन्दित रहो। म फेरि पनि भन्छु तिमीहरू आनन्दित रहो। आमेन। अनि अर्को खण्डमा लेखिएको छ निरन्तर प्रार्थना गरिरह, निरन्तर तिमीहरू प्रार्थना गरिरह। अब यो प्रार्थना गरिरह भन्ने विषय, प्रार्थना गर्नुपर्छ भन्ने विषय इसाई जगतमा, मण्डलीमा, हरेक वचनमा प्रशस्तै सुनिन्छ। एउटा व्यावहारिक पक्ष भएको कारणले गर्दा यसलाई धेरैभन्दा धेरै प्रचार गरिन्छ ताकि हरेकको जीवनमा व्यावहारिक रूपमा यो चाहिँ देखा परेको होस् भनिकिन। अब पावलले यहाँनिर हामीलाई भन्नुभएको छ निरन्तर प्रार्थना गरिरह। किन निरन्तर प्रार्थना गर्ने? के कहिलेकाहीँ अपरझट त्यस्तै समस्याको बेला मात्रै प्रार्थना गर्दा हुँदैन? के हामीले निरन्तर रूपमा प्रार्थना गर्न जरुरी छ? किन चाहिँ निरन्तर प्रार्थना गर्ने? यदि किन प्रार्थना गर्ने भन्ने विषय हामीलाई थाहा भएन भने हामी गर्न सक्दैनौँ प्रिय। यदि किन हामीले निरन्तर प्रार्थना गर्नु पर्यो, किन गर्नु पर्यो भन्ने विषय, किन गर्नु पर्यो भन्ने त्यो गहिरो कारण हामीले पत्ता लगाएनौँ भने, गहिरो कारण हामीले थाहा पाएनौँ भने हामी निरन्तर प्रार्थना गर्न सक्दैनौँ। अनि म त्यो कारण आज तपाईलाई बताउन चाहन्छु। हामीले किन निरन्तर प्रार्थना गर्ने भने शैतानको योजनाहरूको विरुद्धमा खडा हुनको निम्ति। हाम्रो जीवनमा शैतानले विभिन्न किसिमको योजनाहरू ल्याएको हुन्छ, हामीलाई लडाउन, नष्ट गर्न, फेरि त्यसको पुरानो जीवनमा फर्काएर लान, अन्धकारका कुराहरू ल्याउँछ, पापका कुराहरू ल्याउँछ। त्यसको विभिन्न योजना हुन्छ। जसरी परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा हुन्छ, उहाँको धार्मिकता र उहाँको राज्यको निम्ति शैतानको पनि योजना तपाईँ र मेरो जीवनमा हुन्छ। उसले पनि चाहन्छ कि हामी त्यसको भक्त भएका हौँ, हामी त्यसको सिद्धान्तमा हिँडेका हौँ, हामी त्यसको पछि लागेका हौँ भनिकिन शैतान पनि चाहन्छ प्रिय। त्यही कारण हामीले किन निरन्तर प्रार्थना गर्न जरुरी छ भने शैतानको
योजनाहरूको विरुद्धमा खडा हुनको निम्ति, भन्ने हो भने शैतानको सबै योजनाहरूलाई विफल तुल्याउनको निम्ति, त्यसका सम्पूर्ण प्लान जति पनि छन् हाम्रो सर्वनाशको निम्ति, ती सम्पूर्ण प्लान र योजनाहरूलाई विफल तुल्याउनको निम्ति एउटा विश्वासीले, एउटा इसाईले, एउटा परमेश्वरको जनले, छोराले, छोरीले निरन्तर प्रार्थना गरिरहन जरुरी छ। यदि यो विषय तपाईलाई थाहा भयो, यदि यो कारण तपाईलाई थाहा भयो भने हामी प्रार्थना गर्न उत्साहित पनि हुन्छौँ, किनभने कोही पनि चाहँदैनौँ हामी कि शैतानको योजना हाम्रो जीवनमा पुरा भएको होस्। अनि अर्को किन हामी निरन्तर प्रार्थना गर्ने भने खराब दिनहरूको, खराब परिस्थितिहरूको, खराब समयहरूको हामीले सामना गर्ने शक्ति पाएका हौँ भनिकन प्रार्थना गर्ने। पावलले भन्नुहुन्छ तिमीहरू निरन्तर प्रार्थना गरिरह। अनि वचनमा लेखिएको छ अर्को खण्डमा सारा समय एकदमै तिमीहरू प्रार्थनाको समयमा बस भनिकन हो। अनि यो प्रार्थना चाहिँ हामी तब गर्न सक्छौँ जब हामीलाई थाहा हुन्छ किन गर्ने। अनि अर्को एउटा कारण छ हामीले किन प्रार्थना गरिरहने भने खराब दिनहरूको, खराब परिस्थितिहरूको, एकदमै नराम्रो समयहरूको सामना गर्न सक्नको निम्ति हामीले प्रार्थना गर्ने हो। यदि एउटा परमेश्वरको जनले प्रार्थना गरेन भने उसले आफ्नो जीवनमा आएका खराब दिनको सामना गर्न सक्दैन। खराब परिस्थितिको, ती परीक्षाहरूको, जाँचहरूको, ती विभिन्न खराब परिस्थितिहरूको सामना गर्न सक्दैन। अनि उसको जीवनमा ईश्वरीय कुराहरू हराउँदै गएको देखा पर्न थाल्छ। त्यसपछि शैतान उसको जीवनमा, दुष्ट दियाबलसका युक्तिहरू उसको जीवनमा सफल हुँदै हुँदै उसको जीवनमा माथि लागेको देखा पर्न थाल्छ। प्रिय, त्यही कारण शैतानका सम्पूर्ण योजनाहरूलाई विफल तुल्याएर सम्पूर्ण खराब समय र खराब दिनको सामना गर्नको निम्ति आज एउटा विश्वासीले आज ठिक हुँदाखेरि नैदेखि सुरु गर्नुपर्छ प्रार्थनाको जीवन हो। आज खराब भएपछि प्रार्थना गर्छु, समस्या आएपछि प्रार्थना गरेकै छु, चिन्ताको बेलामा परमेश्वर पुकारेकै छु, डरको बेलामा परमेश्वर पुकारेकै छु, अभावको बेलामा परमेश्वर पुकारेकै छु, घटीको बेला परमेश्वर पुकारेकै छु, यो होइन प्रियजन। जब तपाईँ र म ठिक हुन्छौँ, जब तपाईँ र म सन्तुष्ट हुन्छौँ, जब तपाईँ र म परिपूर्णतामा हुन्छौँ, हाम्रो ठिक परिस्थितिको बेला नै हामीले प्रार्थना गर्न सुरु गर्ने हो, ताकि खराब दिन र खराब समय आएको बेला हामीलाई साहस मिलोस्। अनि अर्को हामीले किन प्रार्थना गर्न जरुरी छ भने विजयी जीवनको निम्ति। जबसम्म एउटा व्यक्तिले प्रार्थना गर्दैन तब उसले विजयी जीवन जिउन सक्दैन। हामीलाई राम्रो एक्जाम्पल येशू प्रभुले पनि दिनुभयो। स्वयं परमेश्वर भएर पनि उहाँले धेरै प्रार्थनाको समय बिताउनुभयो हो। गेतसमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो। अनि 12 चेलाहरूलाई छान्नभन्दा अगाडि उहाँ रातभरि प्रार्थना गर्नुभयो। त्यसपछि 12 जना चेलाहरू नियुक्त गर्नुभयो। अनि योन्नाको टाउको झ्यालखानामा काटियो भन्ने खबर सुनेपछि उहाँ रातभरि प्रार्थना गर्नुभयो हो। अनि यसो आफैले नै हामीलाई यो प्रार्थनाको तौर तरिका, प्रार्थनाको सिद्धान्त सिकाएर यो हाम्रो जीवनमा संस्कारको रूपमा बसाउन चाहनुभएको छ। त्यही कारण यी सम्पूर्ण खराब कुराहरूमाथि विजयी जीवन जिउनको निम्ति एउटा विश्वासीले हरेक क्षेत्रमा, चाहे उसको आर्थिक क्षेत्रमा होस्, ऊ विजयी हुन चाहन्छ, आर्थिक क्षेत्रमा अब्बल हुन चाहन्छ, आर्थिक क्षेत्रमा ऊ प्रस्पर भएर चाहिँ प्रशस्तताको जीवनमा ऊ जान चाहन्छ भने उसले प्रार्थना गर्नुपर्छ। यद्यपि उसँग बुद्धि होला, यद्यपि उसँग सर्टिफिकेट होला, पढाइको दक्षता होला, यद्यपि उसँग लगानी गर्ने पैसा होला, चिन्जान होला, राम्रो नेटवर्क नै किन नहोला, तरै पनि त्यस व्यक्तिलाई यदि विजयी जीवन जिउनु छ, विजयी जीवनको यात्रा लामोसँग जिउनु छ भने उसले प्रार्थना गर्न जरुरी छ। त्यही कारण पावलले भनेको निरन्तर प्रार्थना गर। बेअर्थमा चाहिँ लागि पर त्यो काम धन्दा नभए जस्तै तरिकाले किन गर्दैछु पनि थाहा छैन, के कारणले गर्दैछु पनि थाहा छैन, कसले भने पनि थाहा छैन, यस किसिमको प्रार्थना गर भनेको होइन बाइबलले। तर यसको विशेष एउटा उद्देश्य, विशेष एउटा निचोड छ, विशेष एउटा योजना छ। त्यो चाहिँ हो तपाईँ र म विजयी जीवन जिएका होस् भनिकन, हरेक शैतानको योजनाहरूलाई विफल तुल्याएर, हरेक खराब परिस्थितिको सामना गर्न सकेर एउटा विजयी जीवन जिएको होस् भनिकन वचनले भन्छ तिमीले निरन्तर प्रार्थना गर ताकि तिमी विजयी जीवन जिउन सक। प्रिय, म तपाईलाई उत्साह दिन चाहन्छु,
यदि तपाईँ चाहनुहुन्छ जीवनको हरेक स्थितिहरू, हरेक परिस्थितिहरूमा तपाईँ विजयीको जीवन जिउन चाहनुहुन्छ भने त्यो सम्भव चाहिँ मात्र प्रार्थनाद्वारा सम्भव छ। त्यही कारण बाइबलले भन्छ तिमी हर समय प्रार्थना गर, निरन्तर रूपमा प्रार्थना गर। प्रार्थना चाहिँ त्यसको लागि गर्ने हो प्रिय। हामीले खालि चर्चमा भन्यो, पास्टरले भन्यो सुने, अर्कोले भन्यो प्रार्थना गर भनेको सुने, अर्कोले गरेको देखेँ, तर किन गर्दैछु वास्तविकतामा त्यो थाहा छैन भने हुँदैन प्रिय त्यसरी। र हामी लामो गर्न पनि सक्दैनौँ, लामो जान पनि सक्दैनौँ। त्यही कारण मेरो उत्साह छ तपाईँलाई, प्रार्थना गर्न अघि तपाईँले जान्नुपर्छ किन प्रार्थना गर्ने। त्यसपछि तपाईँलाई कसैले भन्न पनि पर्दैन, कसैले हराउन पनि पर्दैन हो। तपाईँसँग समय पनि प्रशस्त हुन थाल्छ हो प्रार्थनाको निम्ति। अब प्रार्थनाको तौर तरिका, स्थान, यो विभिन्न यसको एउटा लामो एउटा विषय नै हुन्छ। कसरी भन्ने कुराहरू विभिन्न कुरा हुन्छ, त्यतातिर म लान चाहन्न। तर यति भन्न चाहन्छु तपाईँ र म विजय जीवन जिएका होस् भनिकन परमेश्वर चाहनुहुन्छ। त्यही कारण उहाँले भन्नुभयो प्रार्थना गर। परमेश्वर चाहनुहुन्छ कि तपाईँ र म आनन्दित रहेको, किनभने हामी ख्रीष्टको प्रेमलाई बारम्बार सम्झिने र आनन्दित रहेको परमेश्वर चाहनुहुन्छ। त्यही कारण पावलले लेख्छन् तिमीहरू सधैँ आनन्दित रह। परमेश्वर चाहनुहुन्छ हामी विजयी जीवन जिएको। त्यही कारण पावलले लेख्छन् तिमीहरू निरन्तर प्रार्थना गर। अनि अर्को विषय छ प्रिय, वचनमा लेखिएको छ सबै परिस्थितिमा धन्यवाद देऊ। यो धन्यवाद दिने कुरा, थ्याङ्क्स गिभिङको कुरा चाहिँ सालमा एकपल्ट आज थ्याङ्क्स गिभिङ डे अरे भनेर चाहिँ नि आज चाहिँ सबैलाई सम्झी कार्यक्रम राखी धन्यवाद भनेर खदा उडाएर यसरी हुँदैन। धन्यवाद प्रिय, यो सबै नाटक मात्र हो प्रिय, यो सबै देखावटी कुरा मात्र हो। जीवनभरि अरू बेला मण्डलीमा एकअर्कामा कुडिएर बस्यो, आँखा तरेर बस्यो, एकअर्काको विरुद्धमा कुरा गर्यो, अनि एक दिन चाहिँ सबलाई चाहिँ नि खदा र माला लगाएर धन्यवाद भनेर यसरी धन्यवाद हुँदैन प्रिय। थ्याङ्क्स गिभिङ डे वर्षमा एकपल्ट राखेर धन्यवाद हुँदैन प्रिय। यसरी ईश्वरीय धन्यवाद, ईश्वरीय इच्छा हामी पुरा गर्न सक्दैनौँ। त्यही कारण मेरो उत्साह तपाईँलाई के छ भने वचनले भन्छ सबै परिस्थितिमा धन्यवाद देऊ। अब यो पनि तपाईँले जान्नुपर्छ किन धन्यवाद दिने हामीले हो, किन धन्यवाद दिने कारण पनि तपाईँलाई थाहा भएन भने त्यतिकै धन्यवाद भनेर भएन। यदि तपाईँलाई कारण थाहा भयो भने तपाईँको हृदयबाट नै त्यो धन्यवादको कुराहरू निस्कन थाल्छ। त्यो विषयलाई हेरौँ हामी। परमेश्वरले हाम्रो जीवनमा सबै परिस्थितिहरू खराब आए पनि, जस्तै परिस्थिति आए पनि हाम्रो जीवनमा असल योजना बनाउनुहुन्छ। हरेक खराब परिस्थितिको सामना तपाईँले गर्दै गरेको होला, यद्यपि तपाईँ चिन्ता र टेन्सनमा होला, पीडामा होला, तरै पनि परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो जीवनमा असल नै छ प्रिय। हौ यो कुरालाई सम्झेर के गर्ने? धन्यवाद दिने। धन्यवाद प्रभु, यी सबै खराब परिस्थितिहरूको बिचमा पनि तपाईँले मेरो निम्ति भलाइ नै गर्नुहुनेछ। यी सबै खराब परिस्थितिहरू, यो बुराई कुराहरू मिलेर मेरो लागि भलाइ नै उत्पन्न गर्नेछ। त्यही कारण म तपाईँलाई धन्यवाद दिन्छु। यद्यपि यो परिस्थितिको बिचमा जाँदै गर्दा पीडा भयो, चिन्ता भयो होला, समस्या भयो, टेन्सन भयो होला, हैन, जीवन तितो भए जस्तै अनुभव हुँदै होला, तर पनि मलाई थाहा छ ख्रीष्टमा कि तपाईको हरेक योजनाहरू चाहिँ मेरो भलाइको निम्ति नै छ। हरेक खराब परिस्थितिहरूको बिचमा पनि तपाईँ मेरो निम्ति असल योजना बनाउनुहुन्छ। त्यही कारण धन्यवाद तपाईँलाई। म पीडामा छु तर पनि तपाईँको केही न केही चाहिँ मास्टर प्लान छ, केही न केही चाहिँ मेरो जीवनमा योजना छ। त्यही कारण म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा छ, हामीले धन्यवाद किन दिने भन्दा उहाँले गर्नुभएको भलाइ र कृपालाई सम्झेर। जबसम्म धन्यवाद दिने कारण हामीलाई थाहा हुँदैन तबसम्म दिन सक्दैनौँ प्रिय हामी। मेरो उत्साह तपाईँलाई के छ भने हामीले हरेक दिन परमेश्वरले गर्नुभएको भलाइलाई, परमेश्वरले गर्नुभएको कृपालाई हाम्रो जीवनमा हामीले सम्झने हो। जब हामी सम्झन सक्छौँ परमेश्वरको भलाइ र कृपा हाम्रो जीवनमा कति धेरै छ भनिकन, तब हामी धन्यवाद दिन सक्छौँ। तब हामी खुल्न सक्छौँ परमेश्वरको अगाडि। हो प्रभु, तपाईँको भलाइको लागि धन्यवाद। सानो सानो कुरोको लागि पनि धन्यवाद दिन थाल्छौँ हामी। सानो सानो कुरो,
कहिलेकाहीँ ठुलो कुरै आउनुपर्छ हाम्रो जीवनमा हामीले धन्यवाद दिनको निम्ति, धेरै भयङ्कर कुरै प्रभुले ल्याउनुपर्छ। होइन प्रिय, सानो सानो कुरालाई सम्झेर धन्यवाद दिने। धन्यवाद प्रभु, आजको बिहानी म उठ्न सफल भएँ प्रभु, धन्यवाद तपाईँलाई। तपाईँलाई थाहा छ प्रिय, 1.5 लाख लगभग 1.5 लाख मानिसहरू यो पृथ्वीमा सुतेपछि बिहान उठ्दैनन्, उनीहरू सुतेकै हुन्छन्। लगभग 1.5 लाखको हाराहारीमा मानिसहरू, एउटा सर्वेले बताउँछ कि उनीहरू राति निदाएपछि बिहान उठ्दैनन्, उनीहरू सुतेकै हुन्छन्, उनीहरू मृत्युमा जान्छन्। प्रभुलाई धन्यवाद, यत्रो वर्षदेखि म त्यो 1.5 लाखमा परेको छैन। प्रभु धन्यवाद, हरेक दिन तपाईँले मलाई बेउताउनुहुन्छ हो। बिहान उठेर धन्यवाद दिन सक्छौँ। आजको दिनको निम्ति धन्यवाद प्रभु, तपाईँले मेरो निम्ति भलाइ गर्नुभएको छ। हामीले फेरेका यी अक्सिजनको कुराहरू, अहिले त यो कोभिड महामारीको कारणले गर्दा हरेक देशमा जहाँ जहाँ यसले ठुलो रूप लिएको छ महामारीले, त्यहाँ अक्सिजनको धेरै अभाव छ। अक्सिजनको न्यूमा कालाबजारी भइरहेको छ। अक्सिजनको न्यूमा मानिसहरू एकदमै उग्र रूपमा अगाडि आइरहेका छन्। अक्सिजनको कारणले धेरै धेरै मानिसहरू मृत्यु भइरहेको छ। प्रिय प्रभुले हामीलाई यतिका वर्षदेखि अक्सिजन फ्रीमा खुवाइरहनु भएको छ, यसको लागि धन्यवाद। आजको दिन तपाईँले मेरो निम्ति असल रूपमा मलाई सास फेर्न दिनुभयो, धन्यवाद प्रभु येशू। किनभने तपाईँको इच्छा विरुद्धमा मेरो केस पनि झर्दैन, एउटा पत्ता पनि हल्लिँदैन प्रिय परमेश्वर। त्यही कारण तपाईँ परमेश्वरलाई धन्यवाद कि आजको दिन मैले सास फेर्न पाएको छु। यस्तो सानो सानो कुरालाई प्रिय सम्झिने हो हामीले। मलाई थाहा छ, एकपल्ट धेरै वर्ष अगाडि मैले लगभग 3-4 दिनको एउटा टाइम राखेको थिएँ, लगभग 4 दिनको, कि यो समयभरि चाहिँ म कुनै पनि प्रार्थनाको विषय लिएर परमेश्वर कहाँ जान्न, तर जति प्रार्थना गर्छु म धन्यवादै मात्र दिन्छु हरेक एक कुराको लागि भनेर मैले केही दिनको मैले योजनै चलाएँ मेरो जीवनमा। र मलाई त्यो कुराले आनन्दित बनायो, त्यो कुराले आशिषित बनायो, त्यो कुराले मेरो जीवनमा फल लिएर आयो। प्रिय कहिलेकाहीँ हामीले यसरी परमेश्वरका जाँदा खालि गनगने विषय, खालि चाहिएको छ भन्ने विषय, खालि आफ्नो कामधन्दाको विषय, खालि आफ्नो व्यापार व्यवसायको विषय, आर्थिकको विषय, रोग बिरामको विषय मात्र होइन, कहिलेकाहीँ खालि धन्यवादको प्रार्थना लिएर पनि जाने हो, धन्यवादी भएर पनि परमेश्वर कहाँ जाने हो। किनभने परमेश्वरको भलाइ र कृपा तपाईँ र मेरो जीवनमा प्रशस्तै छ। हामीले हरेक दिन असल पानी पिउन पाएका छौँ, हरेक दिन हामीले असल भोजन खान पाएका छौँ, हरेक दिन हाम्रो आँखाले ठिकसँग हेर्न पाएका छौँ, हामी स्वस्थ छौँ। हामी हरेक दिन लाखौँ मानिसहरू पृथ्वीबाट बिदा हुन्छन्, मृत्यु हुन्छ। धेरै मानिसहरू एक्सिडेन्टबाट, विभिन्न मानिसहरू रोगहरूबाट लाखौँको सङ्ख्यामा दिनमा मानिसहरू मर्ने गर्छन् प्रिय पृथ्वीबाट। धन्यवाद प्रभु, तपाईँले त्यो लाखौँको सङ्ख्यामा मलाई राखिदिनु भएन, आजको दिन दिनुभयो। यसरी सानो सानो कुरालाई सम्झेर ख्रिस्टको निम्ति सबै परिस्थितिमा धन्यवाद दिने हो हामीले। धन्यवाद परमेश्वर। अब यो धन्यवाद परमेश्वरलाई मात्र होइन, यो धन्यवादको कुरा हामीले हाम्रो जीवनमा भलाइ गर्ने मानिसहरूका निम्ति पनि गर्ने हो, जसले हाम्रो जीवनमा भलाइ गर्छन्, जसले हाम्रो जीवनमा सेवा पुर्याएका हुन्छन्, जसले हाम्रो जीवनमा टेवा पुर्याएका हुन्छन्, जसले हाम्रो जीवनमा आशिष ल्याएका हुन्छन्, उनीहरूलाई धन्यवाद दिने हो हामीले। धन्यवाद तपाईँले गर्नुभएका निम्ति, धन्यवाद सानो कुरा भए पनि धन्यवाद तपाईँले मेरो जीवनमा यो कुरा गर्नुभयो, थ्याङ्क यू तपाईँले यसो गरिदिनु भयो, थ्याङ्क यू तपाईँ मसँग उभिदिनु भयो, धन्यवाद तपाईँ मसँग बोलिदिनु भयो, धन्यवाद तपाईँ मसँग रहिदिनु भयो, धन्यवाद तपाईँ मसँग गइदिनु भयो। हो, सानो सानो कुरोलाई सम्झेर हाम्रो वरिपरिका मानिसहरूलाई पनि हामीले धन्यवाद दिन अभ्यास गर्ने हो। धन्यवाद दिने हामीले बानीलाई विकास गर्ने हो। त्यही कारण पावलले भनेका छन् सबै परिस्थितिमा धन्यवाद दियो। यो आनन्दित रहो, प्रार्थना गर र धन्यवाद देऊ भन्ने विषयमा बाइबलमा यति धेरै बाइबलका पदहरू छन्, म त्यतातिर तपाईँलाई आज लान चाहिनँ, तर यति चाहिँ भन्न चाहे कि हामीले हाम्रो जीवनमा हरेक परिस्थितिमा धन्यवाद दिने हो। किनभने परमेश्वरको भलाइ र कृपा हाम्रो जीवनमा हरेक दिन नै आउँछ प्रिय। हरेक दिन हामी यद्यपि जिएका छौँ, यो प्रभुको भलाइले गर्दा जिएका छौँ।
अहिले तपाईँले यो भिडियो सुन्दै हुनुहुन्छ, प्रभुको अनुग्रहले सुन्दै हुनुहुन्छ, यो भिडियोको लागि पनि धन्यवाद दिनुहोस्, यो वचनको लागि पनि तपाईँले धन्यवाद दिनुहोस्। हो, धन्यवाद तपाईँको वचनले म आशिषित हुँदैछु, धन्यवाद तपाईँको वचनको कारणले मेरो जीवनमा ईश्वरीय कुराहरू आउँदैछ। हो, यसरी सानो सानो कुरामा सम्झना गर्ने हो अनि धन्यवाद दिने हो हामीले। म तपाईँलाई एउटा गहिरो कुरा बताउन चाहन्छु। धन्यवाद दिनाले, धन्यवाद दिने स्वभावले, धन्यवाद दिने व्यवहारले हामीबाट उठाइलगिएका अनुग्रह, आशिष र सुरक्षाहरू पनि हामी कहाँ फिर्ता आउँछन्। कहिलेकाहीँ हामीबाट ईश्वरीय अनुग्रह उठाइलगिएको हुन्छ प्रिय, ईश्वरीय अनुग्रह हामीबाट उठाइलगिएको हुन्छ, किनभने हाम्रा हरेक ती खराब परिस्थितिहरूका कारणले, हाम्रो खराब व्यवहार र बानीका कारणले गर्दा। तर जब एउटा व्यक्ति धन्यवादी भई अगाडि आउँछ, चाहे परमेश्वर कहाँ अगाडि होस्, चाहे मानिसहरूको अगाडि होस्, सानो सानो कुरामा पनि उसले धन्यवाद भन्न थाल्छ भने ईश्वरीय अनुग्रह, उठाइलगिएको ईश्वरीय अनुग्रह, ईश्वरीय आशिष अनि ईश्वरीय सुरक्षा हाम्रो जीवनमा फेरि फिर्ता आउँछ। त्यही कारण त्यो अनुग्रहको लागि, त्यो सुरक्षाको लागि, त्यो आशिषको लागि पनि हामीले हरेक दिन हरेक ती मानिसहरूलाई र परमेश्वरलाई धन्यवाद दिने हो प्रिय। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। पावल जेलखानामा हुँदा, कैदमा हुँदा पनि उसलाई गनगन गर्ने थुप्रो कारणहरू थियो, किनभने उसको हातमा साङ्लीले बाँधिएको छ, वरिपरि त्यो कालो कोठामा, अँध्यारो कोठामा, झ्यालखानामा बसेको मान्छे, उसले सिकाउँदैछन् हामीलाई, बाहिरकाहरूलाई, तिमीले धन्यवाद दिन सक, तिमीले धन्यवाद दिने स्वभावलाई धारणा गर, सबै परिस्थितिमा धन्यवाद देऊ। हो, जो आफै एउटा खराब परिस्थितिको सामना गर्दैछन्, हामीलाई उसले सिकाउँदैछन् तिमी धन्यवाद देऊ प्रिय। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, हामी ठिक परिस्थितिमा हुँदाखेरि नै धन्यवाद दिन सुरु गर्ने हो र हरेक खराब परिस्थितिमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिने हो। परमेश्वरको इच्छा हाम्रो जीवनमा ठुलो ठुलो कुराहरू, यो बलिदान गरोस्, त्यो दियोस्, यता जाओस्, यो गरोस्, त्यो गरोस् होइन प्रिय। कहिलेकाहीँ हामी चुक्छौँ, यो नर्मल कुरा हो तर गहिरो कुरा हो प्रिय, सामान्य कुरा हो तर व्यावहारिक कुरा हो। तपाईँको जीवनमा कसैले केही कुरा दिँदैछ भने धन्यवाद भन्नुहोस्। हो, तपाईँको जीवनमा कसैले आर्थिक सहयोग गर्दैछ अथवा तपाईँलाई भोजनको सहयोग गर्दैछ, तपाईँलाई बोलीले उत्साह दिँदैछ भने धन्यवाद तपाईँलाई, तपाईँले गर्नुभएको यस भलाइका लागि धन्यवाद। यद्यपि तपाईँको नजिकको मान्छे होला, हो, मेरो आफ्नै त हो, के धन्यवाद भन्नु पर्यो, होइन, उसलाई पनि धन्यवाद भनिदिनुहोस्, थ्याङ्क यू भनिदिनुहोस्। यसलाई हामीले संस्कारको रूपमा विकास गर्ने हो। यो वचनमा लेखिएको छ नि, पहिलो थेसलोनिके 5:16-17-18, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो र सबै परिस्थितिमा धन्यवाद देऊ। यो चाहिँ हामीले हाम्रो व्यवहारमा लागू गरेर संस्कारको रूपमा विकास गरेर लैजाने हो। हामीले यसलाई संस्कार बनाउँछौँ भने हामी मुनिका मानिसहरूले, हाम्रा वरिपरिका मानिसहरूले यसलाई संस्कारको रूपमा नै विकास गर्न थाल्छन्। परमेश्वरले बढ्ता ठुलो कुरा हामीबाट आश गरेको, चाहेको, खोजेको होइन, हामीले यो तीनवटा कुराको संस्कार बनाएर व्यावहारिक भएर हामी लागि पर्छौँ भने परमेश्वर त्यसैमा प्रसन्न हुनुहुन्छ। किनभने लेखिएको छ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो, प्रमुख इच्छा नै यही हो, तिमी आनन्दित रहो। ख्रीष्टको प्रेमलाई, मेरो प्रेमलाई सम्झेर परमेश्वर भन्नुहुन्छ, मेरो प्रेमलाई सम्झ र तिमीहरू हरेक दिन आनन्दित रहो। कष्टको बिचमा पनि मेरो प्रेमलाई सम्झ त, अनि तिमीहरू आनन्दित हुन सक्छौ, तिमीहरू आनन्दित रहो। हो, तिमीहरू विजयी जीवन जिएको म चाहन्छु, तिमीहरू दुष्टका योजनाहरूमा नफसेको चाहन्छु। त्यही कारण तिमीहरू प्रार्थना गर अनि तिमीहरूबाट उठाइलगेका अनुग्रह र आशिष फिर्ता आएको म चाहन्छु। त्यही कारण तिमीहरू हरेक परिस्थितिमा, सबै परिस्थितिमा धन्यवाद देऊ। परमेश्वरको प्रमुख इच्छा तपाईँ र मेरो जीवनमा यही छ प्रिय। यो सामान्य कुरो तर व्यावहारिक कुरा हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। सामान्य कुरा तर व्यावहारिक कुरा, जो हामी वरपरका मानिसहरूलाई थ्याङ्क यू भन्ने कुरा हो, हाम्रो लागि वचन ल्याउने मानिसलाई होस्, चाहे भोजन ल्याउने मानिसलाई होस्, धन्यवाद। कसैले हामीलाई खुसी दिँदैछ भने धन्यवाद। यो बानीको विकास हामीले गर्ने हो। यसले कसैलाई होइन, तपाईँलाई नै आशिषित बनाउँछ। यो सबै कुराबाट घुमाएर फिराएर परमेश्वरको मास्टर प्लान चाहिँ के हो भने हामीलाई नै आशिषित बनाउने हो। हामीले धन्यवाद दिँदै गर्दा पनि हामी नै आशिषित हुन्छौँ
प्रार्थना गर्दै गर्दा पनि हामी नै आशिषित हुन्छौँ, हो सधैँ आनन्दित हुँदै गर्दा हामी नै आशिषित हुन्छौँ। कहिलेकाहीँ हामी झुक्किन्छौँ, कसरी आशिष पाउने भनेर हामी थुप्रो यसको विषयमा खोज तलास गर्छौँ, थुप्रो वचन सुन्छौँ, थुप्रो तरिकाहरू अपनाउँछौँ, थुप्रो परिस्थितिहरूको सामना गर्छौँ, धेरै बुद्धि खियाउँछौँ, कसरी आशिषित हुन सकिन्छ भनेर हामी धेरै नेटवर्क फिजाउँछौँ। तर सामान्य कुरा प्रिय, यदि हामी आशिषित हुनु भने आनन्दित रहने, ख्रिस्टको प्रेमलाई सम्झेर निरन्तर प्रार्थना गर्ने, विजयी जीवनको निम्ति र धन्यवाद दिने, आशिष र सुरक्षा अनि त्यो अनुग्रहको निम्ति र उहाँले हाम्रो जीवनमा गर्नुभएका सबै भलाइ र कृपा र अनुग्रहलाई सम्झियोरी हामीले धन्यवाद दिने हो। पावल आफै पनि समस्याको बिचमा हुँदा उसले धन्यवाद दिए। प्रिय, आज तपाईँ र म कुन समस्याको बिचमा छौँ? के हामी धन्यवाद दिन्छौँ प्रभुलाई, कि गनगन गर्छौँ, वाद विवाद गर्छौँ, हो कि परमेश्वरको विरुद्धमा आवाजहरू उठाउँछौँ? यदि यो छ भने यसले तपाईँ र मेरो जीवनमा आशिष होइन र श्रापलाई लिएर आउँछ। मेरो प्रार्थना यही छ, मेरो उत्साह यही छ कि तपाईँ र मेरो संस्कार बसेको होस्, आनन्दित हुने, त्यो प्रेमलाई सम्झेर अनि प्रार्थना गर्ने, विजयी जीवनको निम्ति, दुष्टको योजनाहरूलाई विफल बनाउनको निम्ति अनि धन्यवाद दिने, उहाँको भलाइ र कृपालाई सम्झेर हरेक दिन परमेश्वरले गर्नुभएको भलाइ कृपा र यो यथावत अनुग्रहलाई सम्झेर हामी बाँचेका छौँ, यही कुरालाई सम्झेर पनि धन्यवाद दिने। धन्यवाद दिने लाखौँ कारणहरू छन् प्रिय। एकलाई तपाईँले हेर्न चाहिँ सिक्न पर्यो प्रिय। के को लागि धन्यवाद दिउँ आज भनेर सोच्न पर्दैन। लाखौँ कारणहरू धन्यवाद दिने कारण हुन्छन्। त्यही कारण धन्यवाद प्रभु येशू। यो संस्कार, यो बानी र विकास हामीले गरेका हौँ ताकि सबै कुरा मिलेर परमेश्वरको इच्छा पुरा होस् अनि हामी ख्रिस्ट येशूमा आशिषित जीवन जिएका हौँ। प्रभुलाई धन्यवाद होस्। यो वचन मैले तपाईँको अगाडि ल्याउन पाएँ र तपाईँलाई धन्यवाद, तपाईँले यो वचन सुन्नुभयो। मेरो विश्वास छ तपाईँले आशिष पाउनुभएको छ र यो व्यावहारिक शिक्षा भएको कारणले गर्दा, यो एकदमै संस्कारी र व्यावहारिक पक्ष भएको कारणले गर्दा यो वचनलाई तपाईँले धेरैजनाको माझमा पुर्याइदिनु होला ताकि ठुला कुराको पछि लागेर ठुला कुरा खोजेर, हो धेरै हाई र हुई खोजेर होइन, नर्मल कुराबाट नै प्रभुसँगको यात्रा, परमेश्वरसँगको दिनको जीवन हाम्रो ठिक भएको होस्। प्रभुलाई धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।